भारतीय फिल्म रोक्ने बालेन्द्र शाहको निर्णय विरुद्ध अदालत जाने तयारी गर्दै हल व्यवसायी वितरकले आफै रोके नेपालभरि आदिपुरुषको प्रदर्शन भन्छन् लगानी डुब्यो। रवि लामिछानेले घोषणा गरे अनुसार 100 दिन नपुग्दै ल्याए पानी ल्याउन सहयोग गर्ने सबैलाई रवि लामिछानेले गरे आभार व्यक्त। 4 दलले गरे समाजवादी मोर्चाको घोषणा। शीर्ष नेताहरू आलो पालो नेतृत्व गर्ने गरे निर्णय। मोर्चाको घोषणापछि प्रधानमन्त्री प्रचण्डले भने अब हामीलाई कसैले रोक्न सक्दैन। काङ्ग्रेस र नेकपा एमाले सहकार्यको भित्री तयारी। प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चामा। सरकार बरालिन थाल्यो। काङ्ग्रेस सजग हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र नबनोस् भन्दै झलनाथ खनालको शुभकामना। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको तयारी। प्रचण्डले समाजवादी मोर्चा गठन गरेकै दिन नेपाली काङ्ग्रेसका कार्यवाहक सभापतिले भने मुलुकको अवस्था निकै जटिलमा गयो। देशको नेतृत्व अब समाजवादी मोर्चाले गर्ने नेत्रविक्रम चन्द विप्लवको भनाई। बदलिएको काङ्ग्रेसले मात्रै मुलुक बदल्न सक्ने गगन कुमार थापाको टिप्पणी। गगन थापालाई कार्यवाहक सभापतिको जवाब। औला ठडाएर मात्रै र पार्टीमा रूपान्तरण सम्भव नभएको भनाई। नागरिकताको विषयमा सत्तापक्षले नै राजनीति गरिरहेको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। आदिपुरुषको निर्माण कम्पनीले काठमाडौँका मेयर बालेन्द्र शाहलाई पत्र पठाउँदै माग्यो माफी, दियो यस्तो स्पष्टीकरण। बाढी तथा पहिरोमा परि 6 जनाको मृत्यु, 6 जना घाइते, 29 जना अझै बेपत्ता। बाढी पहिरोबाट मृत्यु हुनेलाई 1 लाख रुपियाँ राहत दिने कोशी प्रदेश सरकारको निर्णय। बाढी र पहिरो प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य युद्ध स्तरमा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। पूर्वमा बाढी, पश्चिममा भने अझै पनि खडेरी। नागरिकता विधेयक ल्याउँ, फास्ट ट्र्याकबाट टुङ्ग्याउँ भन्दै अध्यक्ष राजेन्द्र लिङदेलको प्रस्ताव। नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटी बुझाएका टङ्क गुरुङ र लक्ष्मी महतलाई सम्पत्ति शुद्धिकरणको जिम्मा। सत्तारूढ दलहरूका सांसदले नै रोस्टमबाटै भने यो बजेट पारित हुन दिँदैनौँ। र रेशमलाल चौधरीसँग भेटमा केपी शर्मा ओलीले भने तपाईँलाई साह्रै अन्याय भएको रहेछ। भारतीयलाई खुसी पार्न सुटुक्क नागरिकता विधेयक प्रमाणीकरण गरिएको अध्यक्ष राजेन्द्र लिङदेलको आरोप। बाबुरामले भने कथित समाजवादी मोर्चा बिगार्ने गर्ने हतियार नबनोस्। 1 दिवसीय विश्वकप छनौट आज नेपाल र अमेरिका भिड्दै सुपर 6 मा पुग्न नेपाललाई जित्नै पर्ने दबाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन भारतीय फिल्म रोक्ने बालेन्द्र शाहको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने हल व्यवसायीहरूले तयारी गरेका छन्। फिल्म आदिपुरुष प्रदर्शनको च्याप्टर क्लोज भइसकेको छ, तर पनि अन्य भारतीय फिल्मको प्रदर्शनलाई लिएर अन्यल कायमै रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आदिपुरुष विवादमा अन्य भारतीय फिल्मको प्रदर्शन रोकेपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा नेपाल चलचित्र सङ्घ जुटेको छ। सङ्घका पदाधिकारी सोमबार बिहानैदेखि छलफलमा जुटेका छन्। सङ्घका उपाध्यक्ष गोपाल काश्यप र प्रदर्शन सभापति प्रज्वल राणाका अनुसार ढिलो चाँडो सङ्घले अदालतमा मेयर बालेन्द्र शाहको निर्णयलाई चुनौती दिने बताएका छन्। यसका लागि कानुन व्यवसायीसँग परामर्श गरिरहेको राणाले बताएका छन्। भोलिको लागि पनि नजिर बस्ने भएको, गम्भीर कानुनी परामर्श गर्नुपर्ने भएको हो उनले बताएका छन्। फिल्म प्रदर्शन रोक्नु महानगरपालिकाको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा उनीहरूले कानुनी परामर्श गरिरहेका छन्। हामी जाने अदालत नै हो, तर फिल्म रोक्ने काम महानगरको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा कानुनी परामर्श लिने काम भइरहेको। यसैबीच उनले भने सम्भवतः मङ्गलबार अदालतमा पुग्दछौँ। राणाले पनि बालेन्द्र शाहको निर्णयलाई अदालतबाट प्रतिकार गर्ने तयारी भएको बताएका छन्। हामी अदालतमै जान्छौँ, तर कहिले जान्छौँ टुङ्गो छैन उनले बताएका छन्। मेयर बालेन्द्र शाहको यो कार्यलाई कतिपयले क्षेत्र अधिकार भित्रभन्दा बाहिर रहेको बताइरहेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा घोषणा गरे अनुसार पानी ल्याएका छन्। चितवन 2 अन्तर्गत रामनगर
ठिमुरा देवघाट जुगेडी भतेरीका स्थानीयका लागि उनले पानी ल्याएको बताएका छन्। उनले घोषणा गर्ने अनुसार 100 दिन नपुग्दै पानी ल्याएको बताएका हुन्। पानी आएपछि भोलि अर्थात् आज औपचारिक उद्घाटन गर्ने समेत बताइएको छ। 7.5 किलोमिटर टाढाको खोलाबाट पानी ल्याउन निरन्तर श्रमदान गर्ने प्रति आभार व्यक्त समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका हुन्। दर्शकबिन यसैबीच यता 3 सत्तारूढ दल र 1 सत्ता बाहिर रहेको दल मिलेर समाजवादी मोर्चाको घोषणा गरेका छन्। भुरकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा सोमबार सत्तारूढ दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी दल र सत्ता बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टीलाई मिलाएर समाजवादी मोर्चाको घोषणा गरिएको छ। समाजवादी मोर्चा नेपालको 7 बुँदे समझदारी पत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले हस्ताक्षर गरेका छन्। मोर्चाका सदस्य राजेन्द्र श्रेष्ठका अनुसार मोर्चाको नेतृत्व शीर्ष नेताहरूको सहमतिमा आलोपालो हुनेछ भन्ने मोर्चामा सामान्य र सहकार्यको मान्यतालाई अवलम्बन गर्दै साझा नीति तथा कार्यक्रम तय गरिने जानकारी प्राप्त भएको छ। नीतिगत निर्णय र अध्यक्षहरू सहितको संयोजन समिति बनाएर स्थानीय तहसम्म विस्तार गरिने मोर्चाले जनाएको छ। सो क्रममा मोर्चाले 15 बुँदे नीतिगत प्रतिबद्धता पनि जारी गरेको छ। काङ्ग्रेस र नेकपा एमाले पछि तेस्रो शक्ति बनाउने उद्देश्य सहित बनेको समाजवादी मोर्चाको आबद्ध 3 दलको प्रतिनिधि सभामा 54 सिट रहेको छ, जसमध्ये माओवादी केन्द्रका 32, जसपाका 12 र एकीकृत समाजवादी पार्टीका 10 जना सांसद रहेका छन्। मोर्चाको घोषणापछि प्रधानमन्त्री प्रचण्डले अब हामीलाई कसैले रोक्न नसक्ने भन्दै घोषणा गरेका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले घोषणा गरिएको समाजवादी मोर्चाबारे सबै कम्युनिस्ट र प्रगतिशील वामपन्थीले गहिरो गरेर विचार गर्न आवश्यक रहेको समेत बताएका छन्। सोमबार समाजवादी मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूहरूको सफलतालाई कसैले रोक्न नसक्ने समेत बताएका छन्। उनले हाम्रो सफलतालाई कसैले रोक्न र छेक्न सक्दैन। हामीले हरेक पार्टीको स्वतन्त्रलाई जबरजस्ती सिद्धाउने काम गरेका छैनौँ। पार्टीको स्वतन्त्रताको रक्षा होस्, यो देश र जनताको विद्यमान समस्याको समाधान गर्न एकताको आवश्यकता छ। यसलाई सबै कम्युनिस्ट र प्रगतिशील वामपन्थीले गहिरो गरेर विचार गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले हिजोको इतिहास र त्यसलाई सफल पार्न नसकेको तितो अनुभवलाई स्मरण गर्दै मोर्चा आवश्यक रहेको समेत स्पष्ट पारेका छन्। जति बेला पार्टीको बीचमा निश्चित उद्देश्यको लागि मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहितको मोर्चा अगाडि बढेको छ र सफल भएको छ, तर मोर्चाको बाटो नगएर फर्केर पार्टी एकता गर्छु भन्दा दुर्घटना भएको हो। प्रधानमन्त्री प्रचण्डले भने, पार्टी त्यसैले म के ठान्छु भने हिजो नेकपाको प्रस्तावक समाजवादतर्फ देशलाई लान र विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभवलाई स्मरण गर्दै आज र घोषणा गरेको मोर्चा हिजोको अनुभवको नयाँ विश्लेषण भएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले समाजवादी मोर्चा घोषणा गरेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले श्रम अदालत बनाउन पहल गर्ने बताउँदै सरकार बरालिन थाल्यो, काङ्ग्रेस सजग हुनुपर्दछ भन्दै टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेसको 7औं अधिवेशनलाई उद्घाटन गर्दै उनले भने, अन्तरिम संविधानमा श्रम अदालतको व्यवस्था थियो। कम्युनिस्टका कारण 2070 सालको संविधानमा श्रम अदालतको व्यवस्थापन गर्न नसकिएको आरोप लगाएका छन्। अब श्रम अदालतका लागि हामीले प्रयास थाल्नेछौँ उनले बताएका हुन्। पार्टीको केन्द्रीय तहमा ट्रेड युनियन काङ्ग्रेसको प्रतिनिधित्व गराउने विश्वास दिलाउँदै यस्तै सरकार बरालिन थालेको नेता कोइरालाले बताएका छन्। उनले भने, सरकार कता कता बरालिन थालेको छ। दण्डहीनता र भ्रष्टाचारका विरुद्धमा हाम्रो साथीहरू उभिनु पर्दछ। सरकारमा काङ्ग्रेस साथीहरूको राम्रो उपस्थिति रहेको छ। हाम्रा साथीहरू सजग हुनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस र नेकपा एमालेको सहकार्यको तीव्र तयारी भएको बुझिएको छ। प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चामा चलेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्यको तीव्र तयारी भएको हो। मुलुक अस्थिरताको बन्दी बन्न लागेको भन्दै दुवै दलका शीर्ष नेताहरूबीच सत्ता सहकार्यको तयारी थालिएको उच्च स्रोतले दावी गरेको छ। पछिल्लो समय नेकपा एमाले नेताहरूले मुलुकलाई अस्थिरताको बन्दबाट बाहिर निकाल्न र समृद्धको यात्रालाई सहज ढङ्गले अगाडि बढाउनु पनि दुई दलबीच सहकार्यको आवश्यकता भएको औँलाएका छन्।
दर्शकबिन एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट मुलुक अगाडि बढ्न नसक्ने भन्दै जतिसक्दो चाँडो एमाले र काङ्ग्रेसको सहकार्य थालिनुपर्ने कुरा सार्वजनिक रूपमै राखेका हुन्। काङ्ग्रेसमा पनि आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने बारे छलफल सुरु भएको चर्चा चलिरहेको छ। खास गरी पार्टीभित्र दुई गुटको नेतृत्व गरेका सभापति शेरबहादुर देउबा शेखर कोइरालालाई एक ठाउँमा उभिन खोज्नुले पनि यसको सङ्केतको चर्चा सुरु हुन थालेको छ। सभापति देउबा यति बेला आरजु राणा देउबा सहित सिङ्गापुरमा छन्। उनी पेट सम्बन्धी उपचारको लागि सिङ्गापुरमा छन्। यता प्रधानमन्त्री दाहालले कम्युनिस्ट घटकहरूलाई जोडेर आज नयाँ समाजवादी मोर्चा घोषणा गरेपछि नेपाली काङ्ग्रेस झस्किएको छ। प्रधानमन्त्री दाहालले पछिल्लो समय सत्ता गुमाउनु परे पनि आफू तयार रहेको तर भ्रष्टाचारको विषयमा कसैसँग पनि सम्झौता नगर्ने बोल्न थालेका छन्। कतिपयले दाहालले समाजवादी मोर्चा गठनको पहल थाल्नु र सत्ता छोड्न पनि तयार रहेको भनेर दिएको अभिव्यक्तिलाई नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किन लागेको हो भनेर चर्चा समेत चलिरहेको छ। दर्शकबिन काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भए शेखर कोइराला प्रधानमन्त्रीमा प्रस्तावित हुन सक्ने चर्चा चलेको छ। सभापति देउबाले त्याग गर्न आफू तयार रहेको सन्देश कोइराला समक्ष पुर्याएका छन्। उता एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्न सक्ने सङ्केत गरिसकेका छन्। असारको दोस्रो सातासम्म नेकपा एमाले र काङ्ग्रेस बीच नयाँ गठबन्धन बनिसक्ने चर्चा हुन थालेको छ। देउबा सिङ्गापुरबाट काठमाडौँ नफर्किँदै दुई दल बीच गठबन्धन बनाउने बारे छलफल सुरु हुन थालेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चालाई सत्ता टिकाउने मोर्चा मात्र नबनाउन नेताहरूलाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो आग्रह गरेका हुन्। यो केवल सत्ता टिकाउने मोर्चा मात्रै नबनोस्, म नेताहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उनले भने देशभरका वामपन्थी समाजवादी र क्रान्तिकारीलाई एकबद्धता नगरेसम्म देशमा सही विकल्प निर्माण हुन नसक्ने उनले बताएका छन्। यो समाजवादी मोर्चालाई अझ विस्तार गर्न आवश्यक रहेको नेता खनालको भनाइरहेको छ। आज घोषणा भएको समाजवादी मोर्चा निर्माणको पहिलो पाइला मात्रै भएको खनालले चर्चा गरेका छन्। मोर्चामा सहभागी नेताहरू इमान्दार र विश्वासका साथ रहन जरुरी रहेको भन्दै नेता झलनाथ खनालले भने, म चारै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु कि यो मोर्चा खाली सत्ता टिकाउने मोर्चा मात्रै नबनोस्, यो मोर्चा साँचो अर्थमा अमूल परिवर्तनको मोर्चा बनोस्। उनले भने देशको भविष्यलाई उज्यालो बनाउन आफूहरूको लक्ष्य समाजवादी गणतन्त्र भएको उनले बताएका छन्। देशमा विद्यमान शोषण, दमन, अन्याय र अत्याचार समाप्त गर्ने एकमात्र विकल्प समाजवाद भएकाले आफूहरू त्यसप्रति प्रतिबद्धता रहेको झलनाथ खनालले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली भुटानी शरणार्थी प्रकरणका 18 जना आरोपित विरुद्ध अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा अभियोग पत्र दर्ता गरेकै दिनदेखि अनुसन्धान थालिएको विभागले आरोपितहरूसँग बयान लिने तयारी गरेको छ। विभागका महानिर्देशक तारानाथ अधिकारीले बयानको अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको पुष्टि गरेका छन्। उनले भने जुन अदालतबाट आरोपितहरू पूर्वपक्षका लागि थुनामा गएका हुन् त्यही अदालतबाट अनुमति लिनुपर्ने रहेको छ। हामीले सोमबार निवेदनका लागि दिएका छौँ। विभागको निवेदन मङ्गलबारका लागि पेशी चढेको छ। मङ्गलबार नै अनुमति पाएमा विभागले काम अगाडि बढाउने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका 30 जना मध्ये पक्राउ परेका 18 जनाको जिल्ला अदालत काठमाडौँमा थुनछेक आदेश भइसकेको छ। जिल्ला अदालतले 16 जनालाई थुनामा राख्ने आदेश दिए लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। विभागले पूर्व मन्त्रीहरू बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनासँग नै बयान लिने अनुमति लिएको छ। जिल्ला अदालतले धरौटीमा छाडेका लक्ष्मी महार्जन विभागले 50,000 रुपियाँ धरौटी मागेर तारेखामा छाडेको छ भने टङ्कबहादुर गुरुङसँग 1.5 लाख धरौटी माग गरेको जानकारी प्राप्त भएको छ। अरूको हकमा कि उनीहरूलाई विभागमै बोलाएर बयान लिइन्छ कि त कारागारमा गएर बयान लिने काम हुन्छ, विभाग सम्बन्ध स्रोतले बताएको छ। अनुसन्धानका लागि एक उच्च प्रहरी अधिकृतलाई अनुसन्धान अधिकृत तोकेर जिम्मेवारी समेत दिएको जानकारी प्राप्त भएको छ। केही व्यक्तिहरूको बैंक खाता मागेर हेर्न सुरु भइसकेको र केहीको सम्पत्तिको विवरण सङ्कलनका लागि भूमि व्यवस्थापन विभाग धितोपत्र बोर्ड लगायतमा पत्रचार भइसकेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले देश जटिल अवस्थामा पुगेको बताएका छन्। प्रचण्डले समाजवादी मोर्चा गठन गरेकै दिन काङ्ग्रेसका कार्यवाहक सभापतिले मुलुकको अवस्था जटिल अवस्थामा पुगेको भन्दै यस्तो बताएका हुन्। ट्रेड युनियन काङ्ग्रेसको 7औं महाधिवेशनलाई प्रज्ञा प्रतिष्ठानमा सम्बोधन गर्दै उपप्रधान तथा रक्षा मन्त्रीले
समेत रहेका खड्काले मुलुकको तरल अवस्थालाई पार गर्ने प्रयास भइरहेको समेत बताएका छन्। मुलुकको अवस्था जटिल छ, मुलुकको अवस्था तरल छ, मुलुकको अवस्थालाई धेरै ठुलो वर्षको परिवर्तनलाई विभिन्न बहानामा गल्याउने तोड्ने त्यसलाई भत्काउने निरन्तर चलिरहेको खड्काले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा गृहमा समाजवादी मोर्चा गठन गर्दै प्रज्ञा प्रतिष्ठानमा खड्काले उक्त भनाइराखेका हुन्। समाजवादी मोर्चामा सत्ता घटक काङ्ग्रेस बाहेक ठूला दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल जसपा रहेका छन्। यसैगरी मोर्चामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि समेत नेकपा समेत अटाएको छ। यसले नेपाली काङ्ग्रेस र नेकपा एमाले झस्किएको समेत सबैले आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सिंहले नयाँ मोर्चा घोषणा गर्नुको कारण दलाल पुँजीवाद रोक्नु भएको दावी गरेका छन्। राष्ट्रिय सभा गृहमा भएको घोषणा कार्यमा आफ्नो भनाइ राख्दै नेत्रविक्रम चन्द विप्लवले विस्तारवाद र समान्तवाद दुवैको अन्त्यका लागि समाजवादी मोर्चाले काम गर्ने जिकिर गरेका छन्। नेपालमा थुप्रै खालको समस्या अहिले देखिएको भन्दै उनले यसको सम्बोधन समाजवादी मोर्चाले मात्र गर्ने दावी गरेका छन्। उनले नागरिकमा निराशा र आशाको दोधार देखिएको भन्दै देश अग्रगमन र प्रतिगमनको बीचमा भएकाले यस्तो मोर्चा निर्माण गर्नु परेको बताएका छन्। चार नेताका बीच भएको लामो छलफलपछि आजको सङ्कटबाट उन्मुक्ति पाउन मोर्चा बनाएको उनले दावी गरेका छन्। उनले समाजवादी मोर्चा नेपालको इतिहासमा एक नयाँ मोडभत्त भएको बताएका छन्। 7 बुँदे घोषणापत्र लिएर आएको भन्दै उनले देशको नेतृत्व अब समाजवादी मोर्चाले गर्ने दावी गरेका छन्। उनले नेपाली जनताले स्वाधीन नेपाल चाहेको र यसका कारण मोर्चाका लागि मोर्चा बनेको बताएका छन्। यति बेला परिवर्तनका उपलब्धिहरूको रक्षा गर्नु आवश्यक रहेको भन्दै मोर्चा निर्माण गरिएको र यसले काम गर्ने उनको भनाइरहेको छ। नेपाली विशेषताहरूको समाजवादी निर्माण हुने भन्दै घोषणापत्रमा सबै कुरा समेटिएको बताउँदै महिला, बालबालिका र अन्यको अधिकार सुनिश्चितता गर्नुपर्ने चुनौती रहेको उनले बताएका छन्। नेपालमा दलाल पुँजीवाद बढेको भन्दै यसलाई रोक्न मोर्चाले काम गर्ने समेत नेत्रविक्रम चन्द विप्लवले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बदलिएको काङ्ग्रेसले मात्रै मुलुक बदल्न सक्ने बताएका छन्। काठमाडौँमा सोमबार भएको ट्रेड युनियनको काङ्ग्रेसको 7औं अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले देश बदल्नका लागि सबैभन्दा पहिला नेपाली काङ्ग्रेस बदल्न आवश्यक रहेको बताएका छन्। उनले नेपाली काङ्ग्रेस अहिले जसरी चलिरहेको छ त्यसरी नै चल्ने हो भन्ने ठानेमा काङ्ग्रेस दुर्घटनामा जाने समेत चेतावनी दिएका छन्। उनले काङ्ग्रेसलाई दुर्घटनाबाट बचाउनका लागि काङ्ग्रेसलाई फरक ढङ्गमा चलाउनु पर्ने जिकिर गर्दै महामन्त्री थापाले पार्टीलाई आवश्यकता अनुसार बदल्न सक्नुपर्ने बताएका छन्। उनले काङ्ग्रेस बदल्न सक्ने भन्दै आवश्यकता अनुसार धुरी फुट्यो भने धुरी बदल्न सक्नुपर्ने बताएका छन्। उनले देश अप्ठ्यारोमा भएका बेला नेपाली काङ्ग्रेसले देशलाई ठिक ढङ्गले सम्हाल्न सक्नुपर्ने बताउँदै यस्तो बेला नेपाली काङ्ग्रेसले मुलुकलाई सम्हाल्न नसके मुलुक थप 15 वर्ष पछाडि धकेलिने उनले दावी गरेका छन्। महामन्त्री थापाले सिङ्गो नेपाली काङ्ग्रेस सञ्चालन गर्ने तरिका बदल्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले काङ्ग्रेसले आफूलाई बदल्ने भने काङ्ग्रेस जस्तो नहुने बताएका छन्। उनले काङ्ग्रेस बदल्नै मुलुकको बदल्नुपर्ने आवश्यकता रहेको बताउँदै देश बदल्न सकिने आत्मविश्वासमा लिनुपर्ने समेत जोड दिएका छन्। दर्शकबिन यसैबीच यता बाढी तथा पहिरोमा परि 6 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन् भने दर्जनौं बेपत्ता भएका छन्। अविरल वर्षाको कारण जेठ 31 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी एवं पहिरोमा परि सोमबार दिउँसोसम्म 6 जनाको मृत्यु भएको छ। बाढी तथा पहिरोमा परि सङ्खुवासोबमा 1 जना, ताप्लेजुङमा 3 जना, पाँचथरमा 1 जना र नुवाकोटमा 1 जना गरी जम्मा 6 जनाको मृत्यु भएको बताइएको छ, जसमध्ये 5 जना पुरुष र 1 जना बालिका रहेका हुन्। साथै बाढी एवं पहिरोमा परि सभामा 3 जना, ताप्लेजुङमा 2 जना र पाँचथरमा 1 जना गरी जम्मा 6 जना घाइते भएको जानकारी प्राप्त भएको छ। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परि सङ्खुवासोबामा 21 जना, ताप्लेजुङमा 3 जना र पाँचथरमा 5 जना गरी जम्मा 29 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढी एवं पहिरोको कारण 35 वटा घर, 10 वटा गोठ, 13 वटा पुल, 5 वटा उद्योग र 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 67 वटा पशु चौपैयाको
मृत्यु भएको छ भने उक्त अवधिमा विपदका घटनाहरूबाट 97 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाहरूका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय तथा स्थानीयवासीको सामान्य र सहयोगमा गर्नुका कारण साथै विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने काम गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाढी र पहिरोबाट मृत्यु हुनेलाई 1 लाख राहत दिने कोशी प्रदेश सरकारले घोषणा गरेको छ। कोशी प्रदेश सरकारले हालै आएको बाढी पहिरोमा परि मृत्यु हुनेको मृतकका परिवारलाई 1 लाख रुपियाँ दिने निर्णय गरेको हो। कोशी प्रदेश मन्त्री परिषदको हिजो बसेको बैठकले घाइतेलाई उपचारका लागि 50,000 राहत स्वरूप दिने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा बसेको बैठकले उक्त निर्णय गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार महेन्द्र विष्टले जानकारी दिएका छन्। त्यसैगरी बैठकले कोशी प्रदेश नामाङ्करणमा सङ्घर्ष समितिसँग भएको वार्ता समितिको प्रशासनिक तथा व्यावसायिक खर्च उपलब्ध गराउने समेत निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी र पहिरो प्रभावित क्षेत्रमा राहत र उद्धारका कार्य युद्ध स्तरमा हुने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युद्ध स्तरमा राहत र उद्धारको काम गर्ने बताएका छन्। सोमबार सेनाको हेलिकप्टरबाट बाढी क्षतिग्रस्त क्षेत्र आइपुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी र पहिरोले सङ्खुवा, शोभा, ताप्लेजुङ र 5 थरमा ठूलो क्षति भएको उल्लेख गर्दै उद्धार र राहतको काममा कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। प्रधानमन्त्री दाहालले बाढी र पहिरो प्रभावित विस्थापितलाई पुनर्स्थापना गर्ने, घर बाहिरको तत्काल स्थानान्तरण गरिने र अवस्थाको व्यवस्था मिलाउने पनि बताएका छन्। उनले तत्कालै बाढीले बगाएका पक्की पुल, बेली ब्रिज बनाउने र आवतजावत सहज हुने बताएका छन्। 3वटै जिल्लामा भएको क्षतिको विवरण हेरेर सरकारले नयाँ कार्यक्रम ल्याउने समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परि सङ्खुवा शोभामा 1 जनाको मृत्यु भएको छ भने 21 जना बेपत्ता भएका छन्। प्रधानमन्त्री दाहालले उद्धार राहतसँगै बेपत्ता भएकाहरूको खोजी कार्यमा पनि जिल्लाका सबै सरकारी संयन्त्रलाई सहयोग गर्न निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नागरिकताको विषयमा सत्तापक्ष आफैले राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नागरिकताको समस्या समाधान गर्ने भए तत्काल नागरिकता विधेयक संसदमा ल्याउन पनि सरकारलाई दबाब दिएका छन्। विधेयकको कन्टेन्टमा छलफल गरेर फास्ट ट्र्याकबाट सो विधेयक पारित गर्न आफूहरूको कुनै आपत्ति नरहेको अध्यक्ष राजेन्द्र लिङदेलको भनाइरहेको छ। उनले भने एउटा भाष्य निर्माण भइराखेको छ कि यो नागरिकता विधेयकको प्रक्रियामा प्रतिपक्षहरूले जुन विरोध गर्यौं र हामी त्यसमा आफ्नो फरक मत राखिरहेका छौं, त्यसलाई अहिले सत्तापक्षले नागरिकता नपाएका नेपाली नागरिकहरू जो नागरिकता विहीन नेपालीहरू छन् उनीहरूलाई भोट बैंकमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजिएको देखियो। हामीले कुनै पनि नेपाली नागरिक जसका बुबाआमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नेपाली नागरिकताबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर नभनेको राजेन्द्र लिङदेलले बताएका छन्। यसैबीच उनले भने हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ, हामीले प्रक्रिया पूरा कुरा गरेका छौँ र त्यसमाथि अझ कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन् र छलफल गरेर जाउँ भनेर भनेका छौँ। सत्तापक्ष यदि नागरिकता विधेयकलाई इमान्दार मान्थ्यो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किएको थियो त्यस विवादमा विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो, राजेन्द्र लिङदेलले बताएका छन्। र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो, उनले प्रश्न गरेका छन्। यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, चाँडो टुङ्गो लगाउनु पर्नेछ भन्ने ढङ्गले यसबाट निकास निकाल्न सकिन्थ्यो कि सकिँदैन थियो उनले बताएका छन्। सुटुक्कै त्यो पनि भारत भ्रमणमा निस्किनु 1-2 घण्टा अगाडि गर्नुपर्ने के कारण छ र अहिले किन रोकिएको हो, नेकपा एमालेको कारण, राप्रपाको कारण, राष्ट्रपाको कारण रोकिएको हो भन्दै प्रश्न गरेका छन्। त्यो अदालतमा हामीले गएर उजुरी हालेको हो र भन्दै बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले भारतलाई तत्काललाई खुसी पार्नका लागि यो प्रमाणीकरण गरिएको दावी गरेका छन्। यो नागरिकता नपाएका मानिसहरू पनि खुसी हुनुहुन्छ। आखिर अदालतले रोकिहाल्छ, कसै न कसैले उजुरी हाल्छ।
जानाजान गरेको विषय हो, यो चिज त हामीले भनेका छौँ, राजेन्द्र लिङ्गदेलले बताएका छन्। त्यसकारण यसलाई राजनीतिकरण गर्नु हुँदैन। उनले भने अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याउनुहोस्। सबै राजनीतिक दलहरूले आग्रह गर्न चाहन्छु, फास्ट ट्र्याकबाट टुङ्गोमा पुर्याउँ। यो कुनै पनि आपत्तिको विषय होइन, यो नागरिकताको समस्या पनि हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनु पर्दछ भन्ने कुरामा कुनै पनि आपत्ति छैन र आपत्ति नरहेको कुरामा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस्, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका हुन्। दर्शकबिन यसैबीच यता अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको आयोजनामा जिम्बाब्वेमा भइरहेको आइसिसी विश्वकप क्रिकेटको छनौट चरणका खेल अन्तर्गत आज नेपालले आफ्नो दोस्रो खेल खेल्ने भएको छ। राजधानी हारामेरामा नेपालले आफ्नै समूहमा रहेको अमेरिकासँग प्रतिस्पर्धा हुन लागेको छ। पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको नेपालका लागि अब हुने खेलहरू निकै महत्त्वपूर्ण रहेका छन्। अमेरिकासँग आज हुने खेल जितेमा सुपर 6 मा पुग्ने नेपालको सम्भावना कायम रहनेछ। वेस्ट इन्डिजसँग पराजित भएको अमेरिकालाई पनि बाँकी खेल जित्नै पर्ने दबाव रहेको छ। जिम्बाब्वे विरुद्ध पराजित हुँदा पनि राम्रो प्रदर्शन गरेको अमेरिकालाई पराजित गर्ने विश्वास नेपाली टोलीको रहेको छ। दर्शकबिन छनौट अन्तर्गत नै नेपालले असारकै 7 गते वेस्ट इन्डिज विरुद्ध खेल्नेछ भने असार 9 गते नेदरल्यान्ड्स विरुद्ध खेल्ने भएको छ। सबै खेलहरू नेपाली समय अनुसार अपराह्न पौने 1 बजे सुरु हुने बताइएको छ। सहभागी 10 टोलीहरूलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूह ए मा नेपाल सहित आयोजक जिम्बाब्वे, नेदरल्यान्ड्स, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, ओमन, युएई र स्कटल्यान्ड रहेका छन्। हरेक समूहबाट शीर्ष 3 टोलीले सुपर 6 मा स्थान पाउनेछन् भने जसबाट सुपर 6 मा अर्को समूहबाट आउने 3 टोलीसँग खेल्नुपर्ने हुन्छ। विश्वकप क्रिकेट यसै वर्षको अक्टोबर-नोभेम्बरमा भारतमा आयोजना हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नवघोषित समाजवादी मोर्चालाई कटाक्ष गरेका छन्। सोमबार राति ट्विट गर्दै उनले समाजवाद सङ्घीय संसदीय अङ्कगणित मिलाएर जालझेल गरेर आउने उपभोग्य वस्तु नभएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, समाजवाद संसदीय अङ्कगणित मिलाएर र जालझेल गरेर आउने उपभोग्य वस्तु होइन, यो त उदात्त वैचारिकको निर्देशनमा उत्तन्त चेतना र उच्च नैतिक धरातल भएका मानवहरूको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उत्पन्न सभ्यताको चरण हो, उनले बताएका छन्। कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निमित्त भित्र र बाहिर शक्तिहरूसँग बार्गेनिङको हतियार बनाउनेको दुष्कर्म नहोस्, उनले बताएका छन्। केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिँदैन, हेक्का रहोस्, डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। दर्शकबिन हिजो मात्र नेकपा माओवादी केन्द्र, नेकपा एस, नेकपा जसपा र विप्लव नेतृत्वको नेकपाले समाजवादी मोर्चाको घोषणा गरेका थिए। अन्तिम समयमा आफूहरूलाई बाहिरै पारिएपछि डाक्टर बाबुराम भट्टराईको कडा प्रतिक्रिया आएको हो। डाक्टर उपेन्द्र यादव नेतृत्वको जसपा पार्टीबाट बहिर्गमनमा परेपछि प्रगतिशील र वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा ल्याएर समाजवादी मोर्चा बनाउनु पर्ने पक्षमा लागेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उनले मोर्चाको अवधारणबारे माओवादी अध्यक्ष प्रचण्ड, नेकपाका महासचिव नेत्र विक्रम चन्द, विप्लव सहितका नेताहरूलाई कन्भिन्स गराएका थिए। त्यसपछि भट्टराईले कम्युनिस्ट विचार र सिद्धान्त मान्ने दल नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई पनि मोर्चाको निर्माणको रणनीतिबारे प्रश्न पारेका थिए। दर्शक महानुभावहरू, यसैबीच डाक्टर बाबुराम भट्टराई नेपाल र प्रचण्डबीचकै कैयौँ पटक यसै विषयमा छलफल समेत भएको थियो। माओवादी पूर्व घटक बीच एकता नै गर्ने रणनीति रहेको थियो। बाबुरामको निरन्तर छलफलपछि असारभित्र समाजवादी मोर्चा बनाउने विषयमा समझदारी जुटेको थियो, तर हिजो समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई नपरेपछि अचम्मित परिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?